आदरणीय दर्शकवृन्द नमस्कार। विकृति, विसंगति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, देशमा भएको नीति नियम मान्नु हरेक नागरिकको कर्तव्य हुन्छ। हामी मुलुकको कानूनले निर्देशित गरे अनुरूप चल्ने नागरिक हौँ। तर मुलुकको कानूनलाई नीति निर्माताले कसरी प्रयोग गर्दा रहेछन् भन्ने एउटा उदाहरण बनेको छ केही समय अघि सडक विभागले गरेको टेन्डर आह्वान। 3 करोडको आयोजना 3 वर्षमा नसक्ने ठेकेदार कम्पनीहरूलाई अरबौँको टेन्डरको लागि आह्वान गरिएको छ। सडकमा काम गर्ने भनी विभिन्न ठेकेदार कम्पनीको आवेदन परेको छ। यतिका ठुला आयोजना 2 वर्ष र 3 वर्षमा सक्नुपर्ने शर्त पनि राखिएको छ। अहिलेसम्म सडक निर्माणमा सबैभन्दा महत्त्वाकाङ्क्षी योजनाको रूपमा टेन्डर आह्वान हुनु, तर रकम भने धेरै, समय अवधि थोरै र केही चुनेका ठेकेदार कम्पनीले मात्र उक्त काम गर्ने परिस्थिति निर्माण गरी सडक विभागले आह्वान गरेको टेन्डरमा कतै स्वार्थ घुसेको त छैन भनी आशंका गर्ने आधारहरू प्रशस्त देखा परेका छन्। किन गर्यो त? सडक विभागले 2 वटा प्याकेजमा 22 अर्बभन्दा बढी रुपियाँको टेन्डर आह्वान। विकास निर्माणको महत्वाकांक्षी आयोजनाहरूमा मन्त्री परिषदबाटै भ्रष्टाचार भएको खुलासा भएको छ। सरकारका महत्वाकांक्षी आयोजनाहरू धरान, चतरा, गाईघाट, सिन्धुली, हेटौडा सडक निर्माणको लागि भएको बोलपत्रमा भएको गल्तीलाई मन्त्री परिषदको गत जेठ 7 गते बसेको बैठकले अनुमोदन गरेर निर्णय गरेको हो। देशको समृद्धिको नारा दिँदै महत्वाकांक्षी आयोजना निर्माणको लागि मन्त्री परिषदले स्वीकृति प्रदान त गरेको छ, तर 3 वर्षमा 22 अर्बभन्दा बढीको काम 2 वटा च्याप्टरमा कसरी सम्पन्न हुन्छ त्यो भने हेर्न बाँकी नै छ। हामी कहाँ 3 करोडको आयोजना 3 वर्षमा सम्पन्न नभएका उदाहरण धेरै छन्। यो अवस्थामा यति धेरै महत्वाकांक्षी आयोजना त्यही पनि सीमित ठेकेदार कम्पनीले मात्रै बोलपत्र अनुरूप कबुलनामा गर्न सक्ने गरी किन आह्वान भयो त? हामीहरूले अनुगमन गर्ने पाटो भनेको चाहिँ कुनै टेन्डरमा काहीँ अनियमितता भयो भन्ने कुराहरू, कहीँबाट सूचना आयो अथवा उजुरी पर्यो, त्यस्ता केसहरूमा हामी हेर्छौँ, अनुगमन गर्छौँ, कसरी भएको छ भनेर हेर्छौँ। त त्यो हेर्ने क्रममा पनि कस्तो हुन्छ भन्नुहुन्छ भने बोलपत्र मूल्याङ्कन गर्ने क्रममै भएको अवस्थामा हामी त्यसलाई चाहिँ कागजातहरू मगाउने लगायतको कामहरू प्रायः गर्दैनौँ। जनरली बोलपत्रको मूल्याङ्कनमै प्रभाव नपरोस्, काम टाइममा होस् भन्ने पनि हाम्रो अभिसाय होइन मनसाय रहन्छ। त्यो भावनाले जहाँसम्म अब सडक विभागले गरेको कुरो छ, टेन्डरहरू निस्केको चाहिँ मैले पनि देखाएको छु होइन, निस्किया छ त ती टेन्डरको लागि ठेक्काबाट सडक विभागबाट भएको छ। ठेकेदारहरूबाट, निर्माण व्यवसायहरूबाट बोलपत्र दाखिलासम्म भइसकेको अवस्था छ। आजको मितिसम्म हामीहरूले ती बोलपत्रहरूको मूल्याङ्कन क्रममा छौँ। सबै चिज ट्रान्सपेरेन्ट छन्, वेबसाइटमा छ, हामी इलेक्ट्रोनिक जमानामा छौँ र कुनै पनि चिज गोप्य राख्ने गरिएको छैन, राखिया पनि छैन। त्यसरी अनियमितता कुरा त अबको पछि कति दौड्न सकिन्छ? आर्थिक प्रलोभनमा पर्नु मात्रै भ्रष्टाचार हुँदैन, नीति नियम विपरीत चल्नु पनि भ्रष्टाचार हो। सरकारको अर्को महत्त्वपूर्ण आयोजनाहरू गल्छी त्रिशुली, मैलुङ साफ्रुबेसी, रसुवागढी सडक आयोजना र सडक विभाग पुल शाखा चाकुपाट ललितपुरको 3 नम्बर प्याकेजको विषयमा पनि मन्त्रीस्तरीय निर्णयबाटै निर्णय भएको छ। छट्टै हेर्दा देशमा विकास हुने भयो भनी नागरिकले सपना देख्न सक्छन्, तर यो वा त्यो बहानामा गर्दै तोकिएको समयमा काम नहुने र निर्माण व्यवसायी नै भाग्ने अवस्था नआउला भन्न सकिँदैन। साथीहरू, अहिले यो ठुलो ठुलो साइजको टेन्डर निस्केको हुनाले हाम्रा 8-10 जना साथीहरू मात्रै यसमा जोइन भेन्चर जान मिल्ने भए, तर महासङ्घको माग चाहिँ नि धेरै साथीहरूलाई पुग्ने गरिकन, जस्तो 6 अरब 7 अरबको मात्रै प्याकेज नबनाइकन 1-1 अरब 1.5 अरब 2-2 अरबको भयो भने 25% टर्नओभरले गर्दा 40-50% टर्नओभर भएपछि नेपाली व्यवसायीहरूको, अधिकांश व्यवसायीहरूको पुग्ने भएको हुनाले हामीले सरकारलाई
स्याना प्याकेजिङ बनाएर यो एउटा दुईटा ठेक्का त सिद्धियो, तर आउँदा दिनहरूमा विशेष गरेर धेरै व्यवसायीहरूले पनि भाग लिन सक्ने वातावरण चाहिँ नि बनाउनलाई हामीले सरकारलाई माग गरिरहेका छौँ। 22 अर्बभन्दा बढीको आयोजनाहरूमा निर्माण व्यवसायी, सडक विभाग, भौतिक योजना तथा निर्माण मन्त्रालय र मन्त्री परिषद नै मिलेर एकपछि अर्को भ्रष्टाचार गरिरहेको प्रमाण नै फेला परेको छ। मन्त्री परिषदको गत जेठ 7 गते बसेको बैठकले नेपाल सरकारले आफ्नो लगानीमा 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने भनिएको धरान चतरा गाईघाट कटारी हेटौडा सडक र 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने भनिएको गल्छी त्रिशुली मैलुङ साफ्रुवेसी रसुवागढी सडक आयोजनाको निर्माणका लागि राष्ट्रिय स्तरको बोलपत्रमा भाग लिने विदेशी निर्माण व्यवसायी बोलपत्रदाताले अनिवार्य रूपमा नेपाली निर्माण व्यवसायीसँग संयुक्त उपक्रम गर्नुपर्ने निर्णय भएको छ। मन्त्री परिषदले नै सार्वजनिक खरिद ऐनले तोकेको व्यवस्थालाई नै मिचेर गरिएका बोलपत्रहरूलाई सदर गरेपछि अन्य स्थानबाट सुशासनको आशा गर्नु बेकार भइरहेको छ। आयोजना निर्माण गर्नको लागि बोलपत्र आह्वान गर्दा नै सडक विभाग र भौतिक योजना तथा निर्माण मन्त्रालयको केही व्यक्तिको स्वार्थ पूर्ति गर्नका लागि सीमित निर्माण कम्पनीको लागि मात्रै मिल्ने गरी बोलपत्र आह्वान गरिएको थियो। मन्त्रालयका सचिव अर्जुन कार्की र सडक विभागका प्रबन्ध निर्देशक माधव कार्की दाजुभाइ भएका कारणले उनीहरूका नजिकका निर्माण व्यवसायीलाई मात्रै लागू हुने गरी बोलपत्रको क्राइटेरिया तोकिएको आरोप पनि लागिरहेको छ। राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने विकास निर्माणका काममा सरकार नै भ्रष्टाचारमा उत्रनु विडम्बना हो। दर्शकवृन्द, नेपाली ठेकेदार कम्पनीको साझेदारीमा मात्र विदेशी ठेकेदार कम्पनी आउनुपर्ने प्रावधान राखेकोमा भने केही ठेकेदार कम्पनीले स्वागत गरेका छन्। तर स्वदेशी लगानीलाई प्रशय दिने नाममा चलखेल त होइन भनी आशंका गर्ने ठाउँहरू प्रशस्त छन्। किनभने 2064 सालमा आएको सिक्टा सिँचाइ आयोजना ठुलो आयोजना थियो, त्यसमा पनि स्वदेशी निर्माण व्यवसायीलाई नै प्राथमिकता दिने भनी टेन्डर आह्वान भयो। तर विदेशी कम्पनीको 95% नेपाली कम्पनीको 5% मात्र लगानी गर्ने किसिमको सम्झौता थियो। कतै अहिले धरान चतरा गाईघाट कटारी सिन्धुली हेटौँडा सडक र गल्छी त्रिशुली सैलुङ स्याफ्रुबेसी रसुवागढी सडक आयोजनामा भएको टेन्डर आह्वानमा पनि यी र यस्तै स्वार्थ त लुकेको छैन भनी शङ्का गर्ने आधारहरू यथेष्ट छन्। यिनै प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मन्त्री परिषदको निर्णयलाई आधार मानी सडक विभागले आह्वान गरेको केही सडक आयोजनाको महत्त्वाकांक्षी टेन्डर र यसभित्र भएको साथै हुन सक्ने चलखेलको विषयमा केन्द्रित भएका छौँ। सरकारले उत्तरको नाकाहरू खोल्न विशेष किसिमको पहल कदमी लिनु स्वाभाविक हो, तर नाका सहज बनाउने नाममा एउटै ठेकेदार कम्पनीसँग अरबौँको टेन्डर आह्वान गरिनुको अर्थ के हो? कि भाषणबाजी र सपना बाँड्न पोख्त भएकाहरूले यो सडकलाई पनि टेन्डर आह्वान गरेको तर ठेकेदार कम्पनीले काम नगरेकोले पनि राम्रो बहाना जनतामा पस्कन रचिएको प्रोपोगन्डा त होइन? सोचनीय विषय बनेको छ यो। के हो त यथार्थ? विकास निर्माणको नाममा डरलाग्दो भ्रष्टाचार, सडक विभागको चरम ज्याजती कुल्चेर ठेक्का पट्टा, प्रधानमन्त्रीदेखि मन्त्री परिषदलाई छल्दै गुपचुप टेन्डर, 40 अर्बको भागभन्डा को छन् संलग्न, विशेष खुलासा।
लम्बिटो राजनीतिक संक्रमण र नागरिकमा रातारात धनी बने चाहनाले भ्रष्टाचार हरेक दिन बढ्दो छ। सरकारमा बसेकादेखि स्थानीय तहसम्म सबैलाई धाक रवाफ लगाउनु पर्ने रोगले विकास निर्माणको काममा गति होइन भ्रष्टाचार बढिरहेको छ। यसले सीमित व्यक्तिको हातमा अथा सम्पत्ति हुने र बाँकी नागरिकलाई पिछलङ्गु बनाउने खतरा बढेको छ। उदाहरण हाम्रा सरकारी अड्डाको, जहाँ काम गर्ने कर्मचारी आफ्नो फाइदाको लागि मन्त्री परिषदलाई नै प्रलोभनमा पार्न सक्छन्। 3 करोडमा सम्पन्न हुने कामलाई 30 करोडको पनि बनाउन सक्छन्। यस्तै भएको छ, 3 वर्षमा निर्माण सम्पन्न गर्ने समय सीमा दिएर धरान चटरा गाईघाट सडक निर्माणको लागि टेन्डर आह्वान गरिएको छ। बोलपत्र आह्वान गर्दा नै धेरैभन्दा धेरै निर्माण कम्पनीलाई प्रतिस्पर्धा गराउने भन्दा पनि सीमित निर्माण कम्पनीलाई मात्र क्राइटेरियामा पर्ने गरी बोलपत्र आह्वान गरिएको छ। विशेष क्राइटेरियामा पारिएका निर्माण कम्पनीहरूमा कालिका कन्स्ट्रक्सन प्राली, शर्मा एन्ड कम्पनी प्राली, लामा कन्स्ट्रक्सन कम्पनी प्राली, तुन्डी कन्स्ट्रक्सन कम्पनी प्राली, रसुवा कन्स्ट्रक्सन कम्पनी प्राली, अनक कन्स्ट्रक्सन प्राली, लुम्बिनी वेल्डर्स प्राली रहेका छन्। मन्त्री परिषदको गत जेठ 7 गतेको बैठकले जतिसक्दो छिटो निर्माण सम्पन्न गर्ने गरी धरान चटरा कटारी हुँदै हेटोडा सडक र गल्छी त्रिशुली स्याफ्रुभेसी रसुवागढी सडक निर्माणको लागि टेन्डर आह्वान सडक विभागलाई दिएको थियो। सोही अनुरूप सडक विभागले जेठ 16 गते टेन्डर आह्वानमा विभिन्न सरसहित गरेको थियो। विकास द्रुत गतिमा हुनुपर्छ भन्नेमा कसैको दुईमती नरहला, तर यहाँ त धेरै निर्माण व्यवसायीलाई भन्दा पनि सीमित निर्माण व्यवसायले मात्र सडक निर्माणका लागि कबुल गर्न सक्ने गरी दिनुपर्ने केही न केही गडबडी छ कि भन्ने आशंका गर्न सकिन्छ। भएर सीमित 8-10 जना साथीले अवसर पाउने र त्यसमा काटलिङ हुने भन्ने त्यो गर्नुको साटो सानो प्याकेज बनाएर अलि बढी प्रतिस्पर्धा गराएर सरकारलाई पनि चाहिने कस्ट वाइज पनि अलिकति कम गरौँ भन्न खोज्नुभएको कुरो मैले बुझाएको छु। त्यो कुरो हुनु पर्थ्यो, तर हामीले अब आउने ठेक्काहरू कुनै पनि हालतमा 5-10 जनालाई मात्रै पुग्ने क्राइटेरिया हुनु हुँदैन। केही नभए पनि 40-50 जना हाम्रा व्यवसायीहरू यति सक्षम छन्। हेर्नुहोस्, अहिले म सरकारलाई जाने विभिन्न फोरमबाट भनिरहेको छु कि नेपाली व्यवसायीसँग अहिले 3 खरब रुपियाँ बराबरको यन्त्र उपकरण हामीसँग छ। हामीले विदेशी गुहार्न पर्ने आवश्यक छैन। हामीले विदेशी किन ल्याउनु पर्छ? खालि एउटा प्री क्वालिफिकेसनको डकुमेन्टको एउटा सर्टिफिकेट र टर्नओभरको लागि आज जुन हामीले विदेशी ल्याउन बाध्य भएर एउटा विदेशी जोइन्ट भेन्चर हाले बापत 2-3% दरले उनीहरूलाई जुन कमिसन दिनुपर्ने बाध्यता छ, यसले गर्दा सरकारले सार्वजनिक खरिद ऐनमा सुधार ल्याउनु पर्छ। अर्कोतर्फ विक्रम सम्बत 2064 सालमा सिक्टा सिँचाइ आयोजनामा पनि अनिवार्य स्वदेशी कम्पनीको प्रावधानसहित टेन्डर आह्वान गरिएको थियो। सो टेन्डरमा विदेशी कम्पनीले 95% र स्वदेशी कम्पनीले 5% मात्र काम गर्ने गरी सम्झौता भएको थियो। त्यसैले पनि अहिले जुन अरबौँको आयोजनामा निर्माणको लागि टेन्डर आह्वान गरिएको छ, यसलाई टुक्र्याएर स्वदेशी कम्पनीले नै काम गर्ने परिस्थिति थियो। तर त्यो नगरी सीमित निर्माण कम्पनीले मात्र काम गर्न सक्नेहरू टेन्डर आह्वान हुनुमा पहिले नै सेटिङमा काम भएको हो कि भन्ने शङ्का गर्ने आधारहरू पनि छन्। विकास निर्माणले राज्यलाई सबल राज्यको रूपमा परिचित गर्न मद्दत गर्छ। त्यसले राज्यका सबै क्षेत्र र तहमा बस्ने नागरिकले राज्यलाई सबल बनाउन भूमिका खेल्न सक्नुपर्छ। त्यसैको लागि नीतिगत रूपमा हुने भ्रष्टाचार रोकिनु आवश्यक छ। विदेशी कम्पनीको सहायता लिने तर साझेदारीमा आउनुपर्ने भनी जुन किसिमको टेन्डर आह्वान गरिएको छ, त्यसले कुनै किसिमको सम्झौतामा टेन्डर आह्वान भएको त होइन भनी शङ्का गर्ने आधारहरू प्रशस्त छन्। प्रधानमन्त्री कार्यालयदेखि सार्वजनिक खरिद अनुगमन कार्यालयसम्मको आँखा छलेर सडक विभागले टेन्डर आह्वान गर्नु र मन्त्री परिषदमा लगेर हतार हतार पास गराउनुको पछाडि के छ त रहस्य? पहाडी जिल्लाहरू र धेरै पुलको आवश्यकता पर्ने यी सडक खण्ड निर्माण गर्न बोलपत्रमा आह्वान गरिए झैँ 2 र 3 वर्षमा सकिने अवस्था देखिँदैन।
तर स्थानीय निकायको निर्वाचनको मिति समेत तोकिएको अवस्थामा रकम र लोकप्रियता दुवैका लागि कल्पिएको एउटा योजना मात्र हो कि भनी शंका भने गर्न सकिन्छ। सरकारले 2073 मङ्सिरमा स्थानीय निर्वाचनको घोषणा गरेको छ र केही महिनादेखि जनता विकासको नामको फोस्रा भाषणको रमिति बनिरहेका छन्। कामभन्दा गफ मात्र गर्ने सरकारको उपमा पाइरहेकाहरूलाई जनताको मन जित्नको लागि त विभिन्न औजारको आवश्यक पर्छ। त्यसैले जनताको मन नै लोभिने किसिमको धरान चतरा हुँदै हेटुडा सडक र गल्छी त्रिशुली स्याफ्रुबेसी हुँदै रसवागढी जोड्ने सडकलाई चुनावी नाराको रूपमा सार्ने रणनीति सरकारको रहेको देखिन्छ। जे होस्, विकास हुनु पर्यो, काम गर्नेको जनताले अवश्य मूल्याङ्कन गर्नेछन्। तर यहाँ कामभन्दा पनि बढी प्रचार र चुनावमा खर्च जुटाउने माध्यमको रूपमा यी दुई सडकको टेन्डरलाई हेर्न सकिन्छ, किनकि सीमित ठेकेदार कम्पनीले मात्र बिड गर्न सक्ने गरी टेन्डर आह्वान हुनुको खास कारणको खोजी गर्न सकिन्छ। यदि स्वदेशी निर्माण व्यवसायलाई नै प्रोत्साहन गर्न खोजेको हो भने त्यही दायराहरू टेकेर टुक्रे आयोजनाहरू बनाएर टेन्डर आह्वान गरेको भए तोकेको समयमा काम सम्पन्न हुने सम्भावना उत्तिकै रहने थियो। तर केही निर्माण व्यवसायले मात्र बिड गर्ने गरी टेन्डर आह्वान गरिनु यो सेटिङमा भएको काम त होइन भनी प्रश्न गर्न सकिन्छ। र आयोजना तोकेको गुणस्तरमा सम्पन्न भएको भनेको धेरै कम आयोजनाहरू छन्। त्यो चाहिँ हाम्रो कठु यथार्थ हो। आयोजनाहरू टाइममा सम्पन्न भएका छैनन्। समय धेरै लम्बिने गरेको प्र्याक्टिस छ हामीसँग। त्यति धेरै गुणस्तरको पनि काम नभएको भन्ने कुरा चाहिँ तपाईँले महालेखा परिषदको प्रतिवेदन हेर्नुभयो होइन, पत्र पत्रिका हेर्नुभयो भने पनि देखिन्छ, त्यसबाट देखिया छ। समयको कुरो, गुणस्तरको कुरो दुइटै छ। अनि मिसेको हामी कोही पनि त्यो खरिद मिच्ने दुस्साहस कसैमा गर्न सक्दैन र सर यहाँ झन् हामी खरिद ऐनको पालना गर्नेमा अग्रगणी स्थानमा रहेका निकायभित्र पर्छौँ हामी। त्यसै खरिदन मिच्ने काम भएको छैन। ठेक्काको रकमले गर्दा विदेशी स्वदेशी सबैले हाल्न पाउने व्यवस्था छ र खालि हामी यसमा एउटा कुरा के परिवर्तन भएको छ भनेदेखि विदेशी फर्म वा विदेशी संस्था विदेशी निर्माण व्यवसायी हाम्रो कहाँ ठेक्का लिन आयो भने अनिवार्य रूपमा उसले स्वदेशी फर्मलाई चाहिँ सँगै लिएर जानुपर्छ। स्वदेशी ठेकेदारहरू पनि उसको स्तर बढोस्, उसको क्यापेबिलिटी बढोस् भनेर उद्देश्यले त्यो चाहिँ त्यतिसम्म गरिएको त भयो, महत्त्वाकाङ्क्षी भयो र नहुनु पर्ने अब अवस्था पनि भएन। हामीले यसलाई अलि ढिलो गरौँ बिस्तारै गरौँ भन्ने सक्ने अवस्थामा भएनौँ, किनभनेदेखि महेन्द्र राजमार्गको एउटा पूरक सडकको रूपमा भनौँ, विकल्पको रूपमा भनौँ, धरान चतराले त्यस हिसाबले हेरियो र कोदारी पनि बन्द भएको अवस्थामा चिन जाने एकमात्र नाकाको रूपमा हामी पहिलो प्रयास रूप यो स्याफ्रुबेस खोल्दैछौँ। त्यसले गर्दा समयको चाहिँ चाप चाहिँ परेको थियो सरकारलाई। निर्माण व्यवसायले आफूले पाएको ठेक्काको आधा लगानी विभिन्न क्षेत्रमा सेटिङको लागि लगानी हुने गर्छ भन्ने आरोप बेला बखतमा लाग्ने गरेको छ। हो, यही यथार्थ यी दुई सडक निर्माणमा भएको टेन्डर आह्वानमा भएको देखिन्छ। सडक विभागमा महानिर्देशकदेखि सचिव, विभागीय मन्त्री र केही प्रधानमन्त्री समेतलाई प्रलोभनमा पारी यो काम भएको आशंका र आरोप लगाउनेहरू प्रशस्त छन्। 22 अर्बभन्दा माथिको ठिक्का पट्टा सानातिना निर्माण व्यवसायलाई बिना कमिसन लिन हुने असहजताको कारण दुईवटा मात्र ठिक्का आह्वान गरेको देखिन्छ। जनताको लागि सपना बाँड्न प्रिय नारा र चुनावी खर्चको पनि जो हुने आशामा नीतिगत रूपमा यी सडकमा सेटिङमा काम हुन आँटेको हो नै भने सम्बन्धित निकायले यसतर्फ गम्भीरता देखाउनुपर्छ। के र कति नीतिगत रूपमा रकमी चलखेल भएको छ फरक पाटो हो। तर जनताले हेर्दा आकर्षक सडक बन्ने काम आकर्षक देखे पनि रकमी चलखेल भने देश र जनता दुवैको लागि घातक विषय बनेको छ। अझ राजनीति सफार्नको लागि गरिने नीतिगत भ्रष्टाचार बढ्दै जाने हो भने देशले भोग्ने दुर्गतितर्फ सुतिदिने कसले। साना तिना विषयमा पनि चासो राख्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री परिषदको निर्णयमा अनुसन्धान गर्न त सक्दैन, तर शङ्का गर्ने आधारहरू देखिँदा धेरै विषयमा सतर्क गराएको उदाहरणहरू छन्। सबै दोषबाट उम्कने र नीति नियमलाई मिलाएर यो अरबौँको आयोजना बाँडी चुनी खान खोजिएको जस्तो पनि देखिन्छ।
नजिकिदो स्थानीय निकायको निर्वाचनमा सेटिङ मिलाएर ठेक्का दिने र ठेकेदार कम्पनीसँग मोटो रकम असुल्न सुनियोजित रूपमा रचिएको योजना भन्नेहरू पनि प्रशस्त छन्। तसर्थ 22 अर्बभन्दा बढीको आयोजना दुईवटा कम्पनीले पार्ने छन् र यो काम 3 वर्षभित्र सम्पन्न गर्न ती कम्पनीहरू नेपालको सन्दर्भमा सक्षम रहलान् त? एकछ प्रश्न खडा भएको छ यहाँ। विभागदेखि अख्तियारसम्म बेला बखतमा आउने हाड नाताको सवाल यो टेन्डर आह्वानमा पनि जोडिएको छ र त्यसैले मन्त्रालयदेखि अख्तियारसम्म सबैमा मौनता छाएको हो कि भन्ने प्रश्न उठेको छ। अरबौँको विशेष जोडिएको धरान चतरा गाईघाट कटारी सिन्धुली हेटौँडा सडक र गल्छी त्रिशुली सैलुङ स्याफ्रुबेसी रसुवागढी सडक आयोजना 3 वर्षमा नै सम्पन्न हुन्छ भनेर आश्वस्त हुन सक्ने अवस्था छैन। त्यसैले यी विषयसँग जोडिएका आशंकाका आधारहरू मेट्न सम्बद्ध निकायले हिम्मत गर्नुपर्छ। हामी यति भन्छौँ कि सम्बन्धित निकायले हिम्मत देखाओस्। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01501080806 तथा मोबाइल नम्बर 98011603353 वा news.national@mountaintv.com.np इमेल गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।